गुड मर्निङ, नमस्ते। सबैभन्दा पहिला त तपाईहरू मेरो गुरु हुनुहुन्छ। म जहिले पनि काम गर्दाखेरि मेरो सबैभन्दा माया र मलाई प्रेरणा दिने तपाईहरू हो। त्यसले म जहिले पनि सम्बोधन गर्दाखेरि मेरो गुरु भन्छु। तपाईहरूले जस्तो मैले काम गर्न सक्दैन र अहिले जस्तो जुन किरीको जुन गाना आयो, मलाई मेरो युनिभर्सिटीको योभन्दा 50 वर्ष अघिको याद आयो। किनभनेदेखि त्यो बेलामा एउटा कलाकारहरूको लागि एउटा झुनकिरी भनेर चाहिँ हामीले बनारसमा बनाएको थियो। एउटा एक्जिबिसन थियो, त्यसमा 4-5 जना हामी नेपाली कलाकारहरू थियौँ। के टाइटल राख्ने भन्दाखेरि झुनकिरी भनेर मेरो बुहारले भन्थ्यो। त्यो बेलामा यो पद्यहरू नहुँदाखेरि झुनकिरी कलेक्ट गरेर अनि त्यसबाट लाइभ गरेर पढ्ने है। अहिले त तपाईँहरू त धेरै ज्ञानी र धेरै तपाईँहरू त विद्वान हुनुहुन्छ। अहिले त बत्ती छ, यस्तो स्कुल छ, हामी त स्कुलमा बस्ने पढ्ने होइन। त्यो पनि त्यो बेलामा मेरो बुवा एकजना राम्रो मेकानिस्ट र एक्लो छोरालाई इन्जिनियरिङ भनेर मलाई बनाएर पठाएको थियो। तर मलाई इच्छा थिएन, चित्रकला नै गर्छु गरेँ। र त्यसपछि एउटा सामूहिक रूपमा के राख्ने भनेर पहिलाको हाम्रो सुशीला कार्की न्यायाधीश हामी एउटै ठाउँमा बस्थेँ। अनि त्यो बेलामा उहाँको लागि चाहिँ नि यो सिमरिक परिवार हुनु सांस्कृतिक कार्यक्रम, अनि झुनकिरी भनेर चित्रकारहरूको लागि, फुटबलको लागि लामखुट्टे डाँफे भनेर त्यो बेलाको यो गाना गाउँदाखेरि मलाई चाहिँ त्यो बेलाको सम्झना आयो। त्यसरी सबैभन्दा सानो ठुलोको कुरा होइन, सङ्घर्षको कुरा हो, त्यागको कुरा हो र आफ्नो मेहनतको कुरा हो। अहिले भाइ बहिनीहरू अहिले सबै सब्जेक्ट पढ्नुपर्छ, स्कुलमा पढ्ने, अगाडि जाने। तर पछि तपाईँहरूको आफ्नो इच्छामा सायद चाहिँ नि अहिले जसरी गुरुहरूले हाम्रो पालिमा यस्तो गर्दैन, मेरो पालिमा त अब यस्तो गाना बजाना यस्तो गऱ्यो भनेदेखि त धेरै हात खाएको थियो। यो हात म सानो स्कुलमा पढ्थेँ अनि जुद्धोदय भनेर त्यो बेलामा राम्रो स्कुल मान्थ्यो र यहाँ स्काउटको भाइ बहिनीहरू पनि देख्यौँ। म पनि पहिला थिएँ। पहिला त कप स्काउट हुन्थ्यो, अनि स्काउटमा जान्थेँ, अनि मात्र पिटी हुन्थ्यो होइन, क्यारेट हुन्थ्यो। तर के छ भनेदेखि यो एउटा डिसिप्लिनको एउटा नमुना हो। मलाई थाहा छ तपाईँलाई जाडो भइरहेको होला, गाह्रो होला, तर के छ भने जीवनमा यो सबै धेरै कुराहरू सहनुपर्छ, अनि मात्र हामी माथि जान सक्छौँ। र त्यसै कारणले यहाँ चित्रकलाको जुन कुराहरू छ, चित्रकला भनेकै के छ भने आफ्नो मेहनत, सङ्घर्ष र त्याग हो। त्यो नभइकन हामी कलाकार बन्न सक्दैनौँ होइन। अब जस्तो सङ्गीतमा अब हामी सानो जस्तो युनिभर्सिटीमा हुँदाखेरि पनि हामी सङ्गीतमा चाहिँ जानुपर्छ। अहिले कति भाइ बहिनीहरू उतैबाट आउनेहरू छ होइन। भारत नाट्यम गर्नुपर्छ, यो कथा गर्नुपर्छ, यो गर्नुहुन्छ, यो गर्नुहुन्न भन्ने होइन। अहिले जुन तपाईँहरूको सङ्घर्ष छ त्यो भविष्यमा थाहा होला कि हामीले यति नरहेको भएदेखि आज यो हुँदैन भन्ने। र बिस्तारै मैले बनारसबाट मैले मास्टर गरेँ। त्यसपछि फ्रान्समा जानु अघि मलाई सबैभन्दा प्रेरणा दिने हाम्रो विशेषज्ञको साथ मेरोमा, उहाँको क्यान्सर हुँदाखेरि मेरै रुमसँगै बस्छ। किनभने म इन्टरनेसनल हाउसमा तल फ्लोरमा बस्थेँ। अनि उहाँ आउँदाखेरि पनि एकजना कलाकार र उहाँको धेरै कुराहरू साहित्यको मिल्थ्यो। हामी धेरै कुरा गऱ्यौँ। अनि उहाँले भन्थ्यो कि फ्रान्समा जानु पर्यो। कसरी जाने फ्रान्स? इन्डियामा पढ्दाखेरि त बाउले थाहा भएपछि पैसा सबै बन्द गरेपछि 4 महिनासम्म त अब बनारसको रेलवे स्टेसनमा बसेँ। कतिचोटि त फेल भएर खान पाएर, तर त्यो पनि सहनु पर्दो रहेछ होइन। अनि त्यो बिपीले के भन्नुहुन्थ्यो भनेदेखि पैसाहरू अहिले त उहाँहरू कलेक्ट हुनुहुन्थ्यो नि खुतुरके, त्यो बेलामा त्यस्तो थिएन। बिस्कुटको डिब्बामा त्यहाँ रसायन राखेर त्यही खुतुरको गर्थ्यो होइन। तर त्यो पनि के छ भनेदेखि जस्तो यस्तै अहिले प्राइजहरू होइन, त्यो बेलाको प्राइज के होला 10 रुपियाँ 25 रुपियाँ, त्यो पनि मेरो लागि त 10 करोड जस्तो लाग्छ। धेरै सङ्घर्ष गरेँ
परे नखाएर परे खाएर परे होइन यो सिमेन्टमा सुटेँ हाम्रै ठाउँमा पनि सुटेँ हुँदा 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 फ्रान्स जाँदाखेरि अनि त्यहाँको इन्टरनेसनल एक्जिबिसनमा नेपाल भनेको त थाहै नहुने नेपाल भन्छ भाइ बहिनीले थाहा होला नेपाल भनेको कहाँ इटाली है त्यो हुँदा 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 अनि जब फ्रान्समा गएपछि मैले त्यहाँ पनि धेरै ठुलो अवार्ड पाएँ अनि जुन यो अहिले भाइले भन्नुभयो नि हाम्रो उहाँले सरले जुन भन्नुभयो त्यो मेरो खास एउटा धरहरा होइन टुबी फिल्डमा तर एउटा नेपालीको नाताले हाम्रो पहिलाको राष्ट्रपति सार्कोजी मेरो मिल्ने मित्र हो अनि उहाँले चाहिँ के भन्नुभयो भनेदेखि त्यो होइन यो त यहीँ राख्ने भनेपछि मैले के भन्नु हामी कहाँ पनि छ टुबी फिल्ड त नाउँ होइन धरहरा हो होइन यो भिटेन थापाले बनाएको धरहरा त छ त्यही म यहाँ बनाउँदैन म नेपाल नै जान्छु भनेर अनि गुरुकुलको सहकारीमा होइन उहाँहरूको सहकारीमा हामीले त्यहाँ बनायो तर के थियो भनेदेखि पहिला सुरुमा त मान्छेले के हुन्छ म त फेरि बिहान उठेदेखि नै बेलुकासम्म नै पेन्टिङ गर्ने मेरो ब्रेकफास्ट पनि पेन्टिङै हो लन्च पनि पेन्टिङै हो इभिनिङ टी पनि पेन्टिङै हो सुत्दाखेरि पनि म राम्रो सुत्दिनँ सिलिङमा पनि म पेन्टिङै देख्छु यदि मैले पेन्टिङ गरेन भनेदेखि म बस्नै सक्दिनँ होइन त्यही कारणले के छ भने तपाईँहरू पनि आज पेन्टिङ भनेको खालि चित्र कोर्ने मात्र होइन त्यसमा म्याथमेटिक्स चाहिन्छ त्यसमा फिलोसफी चाहिन्छ होइन धेरै कुराहरू सम्मिश्रण भएर अनि चित्र कोर्छ त्यसैले म भाइ बहिनीहरूलाई के भन्छु भनेदेखि रेस्पेक्ट भनेको जसरी म तपाईँहरूलाई एउटा गुरुको नाउँमा रेस्पेक्ट गरेँ जसरी ईश्वरको नाउँमा रेस्पेक्ट गर्छु होइन जे गर्यो म त के पनि थाहा थिएन अहिले हालै मात्र एउटा एडमिसन गराएको थियो त्यो गराएको थियो मैले सिद्धार्थ आर्ट ग्यालेरीमा त्यसको टाइटल राख्ने मलाई धेरै गाह्रो पर्यो अब देवी देवताहरू धेरै देखेँ मैले होइन अब एब्स्ट्राक्ट भनेको के हो अहिलेसम्म पनि मैले बुझेको छैन अझ पनि भन्ने हो भनेदेखि म एकजना विद्यार्थी नै हो कलाको मैले सिकेकै छैन जानेकै छैन यदि जानेको भयो त भोलि नकोरे पनि हुन्छ है त्यसले के छ भने तपाईँहरूको पनि म्याथमेटिक्स होला साइन्स होला जेमा जाने हो जहिले पनि म जाने भनेर जाने भन्नै हुन्न म जाने भन्ने पनि के छ भने त्यो पूर्ण रूप लियो रहेछ हामीले पूर्ण रूप लिन सक्छ नानी सक्यो है त्यसले काम गर्दै जाने अगाडि जाने प्रयास गर्ने अगाडि गएपछि डर्छ नि डर्दैन नराम्रो होला आज जसले अवार्ड पाएको थियो त्यही सानो बहिनी होइन अब यतिमा पुग्यो र पुग्यो भने यहाँ आएर बस्यो पनि हुन्छ तर होइन अझ अगाडि जानुपर्छ जहिले पनि म अझ अगाडि जाने भन्ने अझ मलाई पुगेको छैन बचुन्जेलसम्म आफूलाई मनपर्ने सब्जेक्टमा लागिरहनुपर्छ यस्तो तपाईँहरूको मौका छ यस्तो राम्रो स्कुल पाउनु भएको छ राम्रा टिचरहरू र एप्रिसिएट गर्ने मान्छे पाइरहेछ भने हामी अगाडि कति धेरै समय नलिकन कुनै बेलामा पनि तपाईँलाई चाहिँ अप्ठ्यारो पऱ्यो भने सोच्न कहिले पनि चिराउनुहुन्न भने गुरुजनहरू सबै छ त्यसैले म तपाईँहरूलाई चाहिँ धन्यवाद दिँदै दुई शब्द यही अन्त्य गर्छु धन्यवाद तपाईँहरूको